इन्डियालाई नै जिम्मा दिन लागेको भ्रष्टाचारी दुराचारी अक्षम्य अपराध गर्ने पार्टीको नाममा स्थापित भएको चाहिँ पार्टी भनेकै चाहिँ के दलाल पार्टी भनेको नेपाली काङ्ग्रेस हो। के गर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीकै 81 सांसद चाहिँ यो के हुन् भन्दा सरकारी ठगी हुन् भन्छन्। यिनलाई भन्न त के भयो र? वकिललाई यस्तो अधिकार दिएको छ कि उसले अदालतमा नलइकन उसले हाजिरी जमानीमा छोड्ने अधिकार छ। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। हजुर अहिले खासमा चाहिँ अभियन्ताको रूपमा चाहिँ परिचित हुनुहुन्छ, पूर्व डिएसपी पनि हुनुहुन्छ तपाईँ। अहिले के काममा व्यस्त हुनुहुन्छ सर तपाईँ? अब अभियन्ता भन्दा पनि हामीले अब चाहिँ के भन्दा राजनीतिक विशेषारलाई विशेष जोड दिएको अवस्था पनि छ। किन जबसम्म देशमा राजनीतिक चाहिँ परिवर्तन, राजनीतिमा चाहिँ परिष्कृतता, राजनीतिमा स्वच्छन्दता र सबै जनताले चाहिँ पाउनुपर्ने सेवाग्राही परिस्थितिको राजनीतिको जबसम्म विकास हुँदैन, राजनीति यस्तो चिज हो जसले के भने समग्र चाहिँ देश, समाज, राष्ट्र, अर्थ, शिक्षा यावत कुराहरूमा यसको चाहिँ होल्ड भएको हुनाले यो राजनीति परिष्कृत हुनुपर्छ। यो राजनीतिका नाममा आएका लठैतहरूको अन्त्य हुनुपर्छ। एउटा विज्ञ योग्य र चाहिँ युवा नेतृत्वहरूले राज्यको बागडोर सम्हालेर देश र समाजलाई परिवर्तन र सुरक्षा गर्नुपर्छ भनेर चाहिँ राज्यले गरेका गल्ती कमजोरीले चाहिँ हामीलाई खबरदारी र चाहिँ के भन्दा राम्रो काम गर्नको लागि चाहिँ जवाबदेही भएर अगाडि बढ्नको लागि हामीले सुझाव ध्यान आकर्षण दिने चाहिँ यो एक प्रकारको राष्ट्र निर्माणको अभियानमा हामी लागेको अवस्था पनि हो। भनेपछि तपाईँले अहिले युवाहरूले चाहिँ राजनीति हाँक्नुपर्छ भन्ने भावका साथ तपाईँले कुरा राख्नुभयो। तर युवा भनिने रवि लामिछानेलाई त काङ्ग्रेसले तपाईँको संसद चल्नै बित्तिकै रवि लामिछानेको चाहिँ राजीनामा, गृहमन्त्रीको राजीनामा मागिरहेको छ। के हो त साँच्चीकै रवि लामिछाने अहिले चाहिँ सहकारीमा मुछिएकै हुन् कि के लाग्छ तपाईँलाई यो विषयमा? यसमा के छ भन्दाखेरि चोरले के गर्छ? खुट्टा तान्छ। यो हामीले चाहिँ अनुसन्धान विगतमा गरेको अवस्था पनि हो। काङ्ग्रेसमा देशलाई यहाँसम्मको अधोगति र भ्रष्टाचारमा लिप्त र तपाईँ र हाम्रो जनताको भाग्य र भविष्य निर्माण भनौँ बिगार्ने काममा, युवालाई आफ्नो घरबाट चाहिँ निकाल्ने काममा, देशमा चाहिँ जान बाध्य बनाउने चाहिँ कार्यमा लागेको र देशको प्राकृतिक सम्पदालाई बेचेर इन्डियालाई नै जिम्मा दिन लागेको भ्रष्टाचारी दुराचारी अक्षम्य अपराध गर्ने पार्टीको नाममा स्थापित भएको चाहिँ पार्टी भनेकै चाहिँ के दलाल पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसमा असङ्ख्य चाहिँ अपराध, भ्रष्टाचारको अपराधमा, अक्षम्य अपराधमा, राष्ट्रको भनौँ यो स्वाधीनताको सवालमा यत्र तत्र सर्वत्र चाहिँ के भन्दा गलत कारबाही गरेको हुनाले अब रवि लामिछाने गृहमन्त्री भएर आएको अवस्थामा माओवादी केन्द्रको उपाध्यक्ष, पूर्व चाहिँ सभामुख, गृहमन्त्री समेत रहेका कृष्णबहादुर महरालाई सुनकाण्डमा अनुसन्धानमा ल्याएपछि अब हाम्रो के हुन्छ? खैरियत छैन। अब आरजु देउबा जस्ता भनौँ देशका चाहिँ नेतृहरू, सम्भवतः शेरबहादुर देउपा, बाख्रा स्वास्थ्य, सूचना बिक्री वितरण यावत कुरामा चाहिँ आफ्नो पनि संलग्नता, अब देशकै चाहिँ अत्याधिक अर्थमन्त्री भएर भ्रष्टाचारमा लुटेको चाहिँ रामशरण महत, प्रकाश शरण महत जस्ता दर्जनौँ चाहिँ मान्छेहरू अब भ्रष्टाचारको चाहिँ अभियोगमा हामी पक्राउ पर्ने भयौँ र हाम्रो पनि खैरियत छैन। त्यसैले रविलाई नो एन्ट्री इन भनौँ पार्लियामेन्ट हाउस भनेर चाहिँ एउटा योजनाबद्ध रूपमा चाहिँ यो संसद अवरोध गरेर यो संसदको गरिमालाई देशको चाहिँ नागरिकको एउटा थलो भनौँ भाग्य भविष्य निर्माण गर्ने नीति गर्ने थलोलाई अनिर्णयको बन्दी बनाएर आफ्नो पापको चाहिँ के भन्दा अपराधहरूलाई लुकाउनको लागि जुन गगनले चाहिँ ताण्डव मचाएका छन् यो उनीहरूको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। रविले जहाँसम्म आरोपको कुरा छ होइन, आरोपमाथि आरोप लगाएर हुन्न, प्रमाणको सामान्य तर्कले काम गर्दैन। रवि चाहिँ के भन्दा ग्यालेक्सी टेलिभिजनमा एउटा कर्मचारीको रूपमा गए, कर्मचारीको रूपमा एग्रिमेन्ट सिद्धियो, फर्केर आयो, द्याट्स अल, सिद्धियो। त्यो कुनै पनि छैन। त्यसको मुन नाइकी भनेको जीवी राई नै हो, ऊ वान्टेड पनि छ। यो विगत पछिल्लो चरणमा डिबी अर्यालजीको पनि अब यहाँ त यिनले त के गर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीकै 81 सांसद चाहिँ यो के हुन् भन्दा सरकारी ठगी हुन् भन्छन्। यिनलाई भन्न त के भयो र? जे भन्दै भने अहिले आज कसरी मुझ्छ मलाई भन्नु के प्रमाण? आरोप लाएर हुन्छ? आरोप पुष्टि हुनु पर्यो नि त श्रीमान। यदि कुनै यस्तो चाहिँ अरबौँको घोटाला काण्डमा आरोप लगाइएको चाहिँ गृहमन्त्री कहीँ बन्न सक्छ, श्रम मन्त्री कोही बन्न सक्छ? यो मिथ्या आरोप हो। अब हामीले आरोप लगाएर त हुँदैन। आरोप त आरोप लाग्छ, हेर्नु ठुल्ठुला विद्वानलाई आरोप लाग्छ, ठुलो दार्शनिकलाई आरोप लाग्छ, अब तपाईँको चाहिँ अब चन्द्रमामा दाग लाग्छ, सूर्यमा चाहिँ ग्रहण लाग्छ। यो कुरा त स्वाभाविक कुरा हो। तर के त भन्दा रविको एउटा नामको मात्र स्ट्यान्ड गराएर बदनाम गरेर उसलाई चाहिँ
चरम विरोध गरेर प्रधानमन्त्री गृहमन्त्रीबाट बहिर्गमन गर्नको लागि खेलिएको यो चाहिँ डिजाइन अन्तर्गत बनाइएको नाटक मञ्चनमा गगनले चाहिँ के भन्दा नृत्य देखाइरहेका छन्। रवि डिबी अर्याल लगायतका कुनै पनि व्यक्तिको यो सरकारी प्रकरणमा नाम आए तापनि प्रमाणको आधारमा कहीँ पनि संलग्न छैनन्, त्यसलाई हामीले अनुसन्धान गरेका छौँ। त्यतिले मात्र नपुगेर अब रविको गृहमन्त्रीको धर्मपत्नी चाहिँ निकिता पौडेललाई अब चाहिँ फोटोसहित चाहिँ सरकारी ठग भनेर चाहिँ विभिन्न ठुला मिडियाहरूले चाहिँ गगन थापा र रवि लामिछाने त चुनावी माहौलदेखि नै मिल्ने पात्रका रूपमा हामीले चिन्छौँ होइन। रवि लामिछानेले गगन थापाको चाहिँ निर्वाचन क्षेत्रमा राजसभाको सांसद नै उठाएनन् भनेपछि त्यतिसम्मको चाहिँ रवि लामिछानेले सपोर्ट गरेको गगन थापालाई अहिले किन यति उग्र रूपमा चाहिँ रविको पछि लागेका छन् हात धोएर? के हो खासमा? के भन्दाखेरि एउटा यिनलाई के चर्को पऱ्यो भन्दा लुटिरहेका थिए, भागभण्डा खाइरहेका थिए। आफ्नो चाहिँ सांसदहरू सरकारमा थिए, लुट्न पर्न गाडी चाहिँ घोडा पैसा लत्ता कपडा दुनियाँ के लुटलाटका कुराहरू ठेक्का पट्टा सब पाइरहेका थिए। त्यसमा चाहिँ आफ्नो सत्ता पनि गयो, आफ्नो पार्टी बहिर्गमन गएर केपीजीसँग गएर चाहिँ प्रचण्डले चाहिँ समीकरण गरेपछि अब गृहमन्त्री चाहिँ रवि लामिछाने बनाएपछि त सत्ताको चाहिँ यो राजनीतिमा आफन्तकै हुन्न कि हेर्नुहोस्। राजनीतिक यस्तो नसा हो, यो नसा कसैले त्याग्दैन। त्याग्ने भएदेखि आज देख्नु न पटक कुरा राख्नुपर्छ। आज 6 पटक प्रधानमन्त्री हुन्छु भनेर पनि 7 पटक हुन्छु भने देउमा चाहिँ मर्ने बेला हरियो काँक्रो लागिरहेका छन्। अब चाहिँ नि महाकालीका सन्धिका महानायक होइन, नागरिकताको चाहिँ यो चाहिँ विदेशीलाई नागरिकता दिनको लागि राष्ट्रपति बनाइएका पार्टीका चाहिँ नि भनौँ ती तत्कालीन सभामुख रामचन्द्र पौडेलले राष्ट्रपति हुनुहुन्छ। उनी हिँड्न नसके 2टा गाडीले पाखुरा समातेर हिँड्छ भने राजनीति कस्तो? यिनी त मर्ने बेला यिनी जबसम्म हात चल्छ नि हुइल कुर्ची यहाँ राखेर पनि यिनले चाहिँ के गर्छन् त पछि छोड्दैन। त्यस्तो खालको नसामा भनेपछि नसा त देश बनाउने नसा हुनु पर्यो, सरले एउटा नसा हुनु पर्यो, समृद्धिको नसा हुनु पर्यो, शिक्षाको नसा हुनु पर्यो, जनताको भाग्य र भविष्य। त्यो त जनताको सपना मात्र भइसक्यो अहिले। नसाको लागि यी लुटेराहरूले गाँजा भाङ खाएर देशलाई नै के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा गजडी बनायो के। रवि लामिछानेले सत्तारूढ दलकै उपाध्यक्ष नेकपा माओवादी केन्द्रको उपाध्यक्ष कृष्णबहादुर महरालाई समाते, तर तपाईँले भन्नुभयो काङ्ग्रेसभित्र थुप्रै तपाईँको भ्रष्टाचारीहरू छन्। सबैमा छ। प्रतिपक्षको नेतालाई किन सम्हाल्न सकेन रविजीले? सत्तापक्षको महरालाई समात्नुभयो, तर तपाईँले भने जस्तै काङ्ग्रेसभित्र थुप्रै भ्रष्टाचारी छ भन्नुभयो, तर किन सम्हाल्न सकेका छैन त? एउटा विधि छ, प्रणाली छ, सिस्टम छ। अब तपाईँको चाहिँ भ्रष्टाचारलाई समात्न कुनै विधि चाहिँदैन नि। भ्रष्टाचार भने त भ्रष्टाचारै हो नि। तपाईँ के छ भन्दाखेरि अब अहिले चाहिँ पहिला सुरुवात ठुलोबाटै गर्नु पर्यो। भुटानी शरणार्थी काण्डमा चाहिँ सबभन्दा पहिला आरजु देउपालाई चाहिँ पकडको अनुसन्धानमा ल्याउनु पर्ने एउटा पाटो छ। तत्पश्चात चाहिँ के भन्दाखेरि एमालेमा पनि दर्जनौँ नेताहरू चाहिँ भनौँ भ्रष्टाचारमा लिप्त छन्, माओवादीमा दर्जनौँ लिप्त छन्, काङ्ग्रेसमा लिप्त कोही पनि चोखो छैन। मैले कसैको बदुवाई गर्न खोजे होइन। मिसिएको छ सक्यो भनेर मिसाएर मिसिँदैन प्रमाण चाहियो नि त। मेरो भनाइ के भन्दा जस्तै अहिले कृष्णबहादुर महरालाई चाहिँ पक्रे छोडे, ऊ त पक्राउ गर्ने कारवाही गर्ने पक्राउ गरेर अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल न्यायालय भने त रविले चाहिँ छोडिन्छ। पक्राउ गरेर कानुनले चाहिँ कानुन बमोजिम कारवाही गएको महरालाई चाहिँ धरोटीमा चाहिँ बिमारीको बाहनामा सरकारी वकिलबाट अदालतबाट छोड्छ भने त रविको दोष हो। त्यो यसरी कानुन पनि त बुझ्नु पऱ्यो नि त होइन। हो न्यायले कसै दोष कसै तपाईँ चाहिँ गृहमन्त्री बनाऊ, म आइजी भएँ फर इक्जाम्पल। अब तपाईँले आदेश दिनु हो, मैले मान्छे पक्राउ गरेँ, पक्राउ गरिसक्यो, पक्राउ गरिसक्यो कानुन अनुसार चाहिँ उसले चाहिँ म्याद थप गर्ने काम वकिलका लाने काम हो। वकिललाई यस्तो अधिकार दिएको छ कि उसले अदालतमा नलइकन उसले हाजिरी जमानीमा छोड्ने अधिकार छ। मान्छ सरकारले छोडेको भन्दा पनि त नभएदेखि तपाईँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, प्रहरी, प्रशासन, सिडिओ आफ्नो छुट्टै एउटा चाहिँ के भन्दा एउटा पावर, शक्ति, अधिकार, सेवा दिएर पठाएको त कानुनले व्याख्या गरेको छ नि त। नेपाल प्रहरीले चाहिँ अपराधीलाई पक्राउ गर्ने हो, पक्राउ गरेर कारवाही गर्ने हो, अनुसन्धान गर्ने हो, प्रमाण जुटाएर कारवाहीको लागि माग दाबी गरेर सरकारी वकिलको पठाउने हो। अब सरकारी वकिलले त पढेर हेरेर गर्दाखेरि उसले चाह्यो भने यो कुरा पुगेको छैन है, यो अझै थपेर अनुसन्धान गरेर ल्याउनुहोस् भने निर्देशनात्मक चाहिँ यो त सरकारी वकिल भने त सरकारको चाहिँ कानुनी सल्लाहकार हो नि त, उसले त्यो पनि आदेश दिन सक्छ। अब सरकारी वकिलले के भन्दा हाजिरी जमानी हो, छोड्न पनि सक्छ। अब जब पक्राउ गृह मन्त्रालय अन्तर्गत प्रहरीले पक्राउ गरेर कारवाही गरेर अगाडि बढाएकोमा अब बिमारीको बाहना अब चाहिँ हस्पिटलको चाहिँ रेस्ट पेस्ट गराएर अब त्यो रोएर चिच्चाएर अब त्यो भनौँ के भन्दाखेरि एउटा करुणामय परिस्थितिलाई चाहिँ हेरेर
अब यदि थियो नि अब तपाईँको सरकारी वकिलले छोड्छ भने त रविले किन दोष दिने, रविले छोड्यो नि त होइन। भनेपछि अहिलेको गठबन्धन, सत्ता गठबन्धन नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रपाको गठबन्धन चाहिँ एकदम पवित्र छ भन्ने हो तपाईँको के हो भनाइ खासमा? होइन, पवित्र भन्दा के हुन्छ भन्दा नि रत्नाकर डाँकु रवि मात्र पवित्र, अरू सबै रत्नाकर डाँकु भन्ने हो के हो खासमा? मैले रत्नाकर डाँकु चाहिँ पनि के भएको थियो भन्दाखेरि तपाईँको चाहिँ नि पछि वाल्मिकी भए। अब कालिदास पनि चाहिँ हाँगाको टुप्पामा बसेर फेद काट्थे, मूर्ख थिए, तिनी कालिदास महाकवि पनि बने। यस्ता दर्जनौँ उदाहरण छन्। तर चाहिँ माओवादी र चाहिँ एमालेमा चाहिँ राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारी, अकुश सम्पत्ति कमाएका 10 देश र दुनियाँलाई लुटेका अपराधीको जत्था अन्तर्गत त्यहाँ एउटा जत्था छ। त्यो जत्था पवित्र छ भन्न मैले भन्दिनँ। इभन प्रचण्डजी र केपी शर्मा ओलीजी पनि राष्ट्रघाती मुद्दा र राष्ट्रघाती भ्रष्टाचारमा संलग्न हुनुहुन्छ। दोज आर करप्टेड लिडर अफ द कन्ट्रीहरू होइन, भनौँ पूर्व प्रधानमन्त्री भन्न मैले क्लियर भनिदिन्छु। तथापि के भन्दा रत्नाकरको कुरामा अब चाहिँ धेरै गाइयो, धेरै खाइयो, धेरै लुटियो, धेरै जनतालाई दुःख दियो, धेरै ढाँटियो, धेरै उकाटुकान भयो, धेरै मान्छे पनि मरे, रगत पनि खेले, होली पनि बगायो, यिनलाई विरासतमा पुरा पटक पटक सत्ता गइयो, प्रधानमन्त्री 2-3 पटक 6 पटक हुन पनि लागियो। अब यो गर्नुहुन्न, मरेर जाने हो। भोलि अनि त्यो पशुपतिमा जाने हो, डराउँछ नि, त्यहाँदेखि खरानी हुन्छ 2 मुठी। त्यो खरानी त्यही अब रविलाई अगाडि बढाउँछन् हो। त्यो हुनाले के हुन्छ, यति त्यो पाप धेरै गरेको छ। अब हाम्रो मासु पनि चितामा जल्छ कि जल्दैन, जलेन भने लात्तीले हालेर बागमतीतिर फालिदिन्छन्। त्यसैले अब यो अपराध नगरौँ, प्रायश्चित गरौँ। युवा, रवि लगायतका अन्य युवाहरूलाई अगाडि लिएर देशलाई बनाउनको लागि हामीले एउटा गार्जेन बनाउँ, अभिभावक बनेर युवालाई अगाडि देशलाई ल्याउन दिउँ भनेर अहिले यिनीहरू अगाडि बढेका हुन् र छन् भने अत्यन्त राम्रो पक्ष हो। जनताले पनि माफ देला, यिनलाई अभिभावकै मानेको छु। अब प्रचण्डलाई प्रधानमन्त्री मान्दैन भन्नु त मिलेन। प्रधानमन्त्री हुन्, तर उनी पार्टीका प्रधानमन्त्री हुनु भएन, नेपाली माओवादी केन्द्रका प्रधानमन्त्री हुनु भएन। समग्र देशका भुइँ मान्छेका सबैका अभिभावक बन्नु पऱ्यो। गृहमन्त्री पनि राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री रवि भन्नु भएन, सारा नेपालीको मन्त्री बन्नु पऱ्यो, गृहमन्त्री बन्नु पऱ्यो। राष्ट्रपति पनि पार्टी टिको लागेको राष्ट्रपति हुन, देशको राष्ट्रपति बन्नु पऱ्यो। यो नै के भन्दा त्याग, तपस्या, बलिदान छैन। पार्टीबाट टिको लागेको व्यक्तिले पार्टीको हितलाई काम गर्छ। तर अहिलेको चाहिँ जुन सिनारी छ, जुन अब यो सिनारीको चाहिँ श्रेय चाहिँ मैले चाहिँ नारायण काजी श्रेष्ठजीलाई दिन्छु। हेर्नुहोस्, उहाँले जे भए पनि भनौँ मन्त्री सचिवलाई चाहिँ कारवाही गरेर नारायण काजी श्रेष्ठले चाहिँ योगदान गरेका हुन्। त्यो योगदान दिनेको चाहिँ गाइडेड पार्टनर, गाइडेड लाइनरको भन्दा प्रचण्डजी हुन्। त्यो हुनाले अब चाहिँ राम्रो काम गर्छन् कि र यो विगतका कमी कमजोरी अपराधलाई पखालेर अब देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, समाजको हकमा, कृषिको हकमा, स्वरोजगारको हकमा युवाहरूलाई स्वदेशमा स्थापित गर्नेको कुरामा, घाँस बाँस कपासको ग्यारेन्टीको कुरामा, भ्रष्टाचारका विरुद्धको कुराहरूमा मिलिजुली खाएका सचिव, मन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई ल्याएर कारबाही। अहिलेसम्मकै सफल प्रधानमन्त्री प्रचण्ड हुन् कि होइनन्? अहिलेसम्मको प्रधानमन्त्रीलाई नाप्दाखेरि अहिले देखियो सफल त किन भन्दा यस्तो डाइनेमिक लिडर त विश्वमै छैन यार। जताबाट पनि प्रधानमन्त्री पड्काएकी छ, धम्काएर हुन्छ कि चम्काएर हुन्छ कि पिटेर हुन्छ कि देशमै आगो लगाइन्छु भनेर हुन्छ कि हेर्नु, यता मिलाएको छ उता मिलाएको छ। डाइनेमिक पार्ट ऊ त कला हो। रविलाई पनि समात्यो। रविले फाले पहिला भकुण्डो पनि हाल्यो, फेरि पनि आफैले गोल गराउनु ल्याएको छन् भनेपछि यो के भन्दा यो गार्जेनले खोलिएको। जब रवि लामेछाने गृहमन्त्री भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भइसक्यो गठबन्धनको 1 हप्ता नपुग्दै प्रहरीमा व्यापक सुधारका कुराहरू आछन्। अब तपाईँको चाहिँ के भन्दा आरती शाहले बिचरा मानिसका पाएछन् होइन। एउटा चाहिँ अर्को तामाङ पनि फर्के के भने अस्ति पक्राउ परेको छ। त्यही 1 हप्ताभित्र सरलाई पुलिसले चाहिँ वान्टेड भएका जघन्य अपराधमा, बलात्कारमा, ब्याङ्क ठगी होइन, जघन्य अपराध, बलात्कार होइन, यी सबका चाहिँ 225 जना त एकै दिनमा छोपेको छ। ठाउँ ठाउँमा प्रहरीले चाहिँ मान्छे पक्री छ। हेर्नुहोस्, काम गर्न लगाए जस्तो गर्दो रहेछ नि त प्रहरीले भने। काम अत्यन्त राम्रो भएको छ। प्रचण्ड र रवि लामिछानेको केमिस्ट्री मिलेकै हो त त्यसो भए? होइन, अहिले के छ भन्दा मिले जस्तो लाग्यो। प्रचण्डको अझै त मैले विश्वास गर्न सकेको छैन। तथापि चाहिँ हुन्छ कि अब 12 वर्षसम्म त्यो कुकुरको पुच्छर ढुङ्ग्रा राखे पनि बाङ्गे हुन्छ। अब त भएन। अब मेरो कोचर एउटा प्रकाश दाहाल थियो, त्यसलाई पनि त्यस्तो गरिहालेँ। अब चाहिँ के अरे हाम्रो चाहिँ केपीजीको पनि केही उत्तराधिकारी छैन। अब यही चाहिँ रविलाई उत्तराधिकारी बनाएर त्यस्तो बनाउनु पऱ्यो। मर्ने बेला चाहिँ राम्रै गरेर त भन्छ छिछि त गर्दैन होला। हामीलाई त यहाँ थुक्ने भयो भने त अब लास्ट पनि चल्ने हो कि नचल्ने हो भन्ने भाव बेला। तपाईँलाई कस्तो लाग्छ पछिल्लो चरणमा जनताहरूले रवि लामिछानेको पनि केही जति आशा गरेको थियो होइन, जति भरोसा गरेको थियो त्यो भरोसा टुट्दै गएको भन्ने हल्ला छ बाहिरतिर होइन?
के छ भन्दा हामीले चाहिँ के भन्दा एकैचोटि तपाईँको जादुको छडी होइन, हरेक कुरालाई समय चाहिन्छ, टाइम चाहिन्छ, परिस्थिति चाहिन्छ, विधि हुन्छ, सिस्टम हुन्छ, नियम हुन्छ। आज तपाईँको 3 हप्ता 1 महिना पनि भएको छैन। 1 महिनाको दौरानमा चाहिँ रविले चाहिँ भनौँ प्रशासनका कुराहरू, अब भ्रष्टाचारका कुराहरू, व्यथितिका कुराहरू, अब यावत कुराहरूलाई चाहिँ भनौँ मिटर ब्याजी पीडितका सवालका विषय सारहरूलाई आफ्नो घर नै पहिला सुधार हुनुपर्छ भनेर स्थानीय प्रशासन, प्रहरी प्रशासनमा एउटा सबल, सक्षम, दक्ष बनाएर अब विश्वको पर्यटकीय रूपमा रहेको ठमेल जस्तो ठाउँमा राम्रोसँग सुरक्षा दिएर 24 घण्टा खोल्नुपर्छ। तर प्रहरीले पनि के भन्दा कसैको दोकानमा जाने, खाने, फकटिया भात खाने, गर्ने नगर्ने आफ्नो त्यो राज्यको उपस्थित तटस्थ सुरक्षात्मक अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई चाहिने सुविधा, दक्षता यावत कुराहरूले चाहिँ मैले हेर्छु भनेर चाहिँ एउटा गाइडेन्स गरे हुनाले पक्कै पनि विगतको चाहिँ राजनीतिक इतिहासको तुलना गर्दा अहिलेको चाहिँ प्रेजेन्ट जुन वर्तमान समयबाट चाहिँ के भन्दा जनताले अब चाहिँ प्रचण्डजीले केही गरेरै मर्नुहुन्छ भन्ने चाहिँ आश चाहिँ आएको छ। आर्थिक वृद्धि दर पनि अहिले बढेको छ भन्ने हिजो मात्र रेकर्ड निकाले होइन, यो थोरै आशा जागे होइन। जति बढेको छ त्यो नाटक हो, हेर्नुहोस् होइन, नाटक मञ्चन हो। तर केही सुधारको चाहिँ लक्षण देखिया छ। सुधारको लक्षण देखिया छ। अब जस्तै सहकारीका 3-4 भनौँ सिओहरू उहरू पक्राउ भएको छन्। अब भनौँ कोही भागेका छन्, कोही भनौँ ऊ त भइरहेछ नि, ती लुटेका सम्पत्ति छानबिन भएको छ, टिमहरू गठन भएको छ होइन, वित्तीय अनुशासनका कुराहरूलाई मिलाउने कुरो भएको छ। जनताको ब्याज, मिटर ब्याजहरूलाई पनि एउटा कानुन बनाएर चाहिँ एउटा व्यवस्थित तरिकाले उनको जेथा चाहिँ निलाम नहुने तरिकाले चाहिँ जनतालाई मर्नुबाट बचाउनको लागि खाएको ऋण तिर्नुपर्छ, त्यसलाई व्यवस्थापन तरिकाले ब्याज मिनासम्म गरेर जेथालाई राखेर सामा चाहिँ दिने हिसाबमा एउटा रणनीति, आर्थिक नियम बनाएर अगाडि बढ्ने कुरा पनि अहिले पहिला प्रधानमन्त्री, अर्थमन्त्री भनौँ अगाडि बढेको छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने जति सहकारी खोल्न कसले दियो? तत्कालीन सरकारले दियो। सरकारको त्यो बेला के हुन्छ, राष्ट्र ब्याङ्क गभर्नर हुन्छ। गभर्नर जब कुनै पनि सहकारी खोल्दाखेरि 2-4 करोड धरोटी राखेर त्यो सहकारी सञ्चालन गर्ने जिम्मेवारी राष्ट्र ब्याङ्क दिया हुन्छ। राष्ट्र ब्याङ्कले त्यो जिम्मेवारी दिएर त्यो सरकारी ठगले त्यो पैसा ठग्यो भने ती ठगिएका पैसा त राष्ट्र ब्याङ्कले तिर्नु पऱ्यो कि परेन? जिम्मेवारी त्यहाँ चाहिँ कसैले बोलाएको छैन, उहीँ गरेर सहकारी पीडितहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ। दुईटा पार्ट छ। एउटा पार्ट के छ भन्दा ऋण मिना हुँदैन। हेर्नुहोस्, ऋण मिना चाहिँ हुन त हेर्नुहोस् के भन्दा कृषकको ऋण चाहिँ 2028 सालमा राजा महेन्द्रले चाहिँ अलिकति गरेको अवस्था पनि थियो। विदेशको कुरा गर्नुहुन्छ भने जर्मनले नेपाललाई अरबौँ चाहिँ ऋण दिनुपर्ने त्यो पनि माफी गरेको कुरा हो। डक्टर बाबुराम भट्टराईको पालामा पनि 15-20 हजारका केही मान्छेहरूलाई ऋण मिना गरेको कुरा थिए। त्यो एउटा विज्ञापनको सेलिब्रेटी मिना गरे, त्यो एउटा सेलिब्रेटी टाइपको कुराहरू थियो। तथापि चाहिँ यसमा के हुन्छ, राज्य सरकार, अर्थ मन्त्रालय सबै मिलेर चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ। हेर्नुहोस् होइन, गभर्नरलाई माथि दोष दिने होइन, तर गभर्नर हरेक ब्याङ्कमा कमिसन खाएर लुटेर सबभन्दा ठुलो भ्रष्टाचारी भनेको तत्कालीन अर्थमन्त्री र गभर्नरै हुन्छ। हेर्नुहोस्, त्यो कुरो प्रधानमन्त्रीको कुराहरू थाहा हुनु, जस्तो रिपोर्टिङ मात्रै हुन्छ। त्यो हुनाले चाहिँ सरकारी खोल्न दिने, सरकारीमा राखेका जनताका पैसा चाहिँ लिएर भाग्न दिँदाखेरि चाहिँ के आधारमा दिएको, त्यसको यो काण्डभित्र चाहिँ तपाईँको तत्कालीन भनौँ न गभर्नर पर्ने कि नपर्ने, अर्थमन्त्री पर्ने कि नपर्ने, पर्ने कि नपर्ने।